हार्दिक नमस्कार सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूमा। म दुर्गा बनवासीको हाम्रो लघुकथा पाठशालाको नियमित अडियो वाचनको यस श्रृङ्खला सर्जक र सिर्जना नामक यस श्रृङ्खलामा आज मैले सर्जक प्रभादेवी पौडेल ज्यूको छोटो परिचय र उहाँकै एउटा लघुकथा वाचन गर्ने जमर्को गरेकी छु। प्रभादेवी पौडेलको जन्म विक्रम सम्वत 2028 साल कार्तिक महिनाको 28 गते कास्कीमा भएको हो। पितामाता श्री रामचन्द्र पौडेल तथा श्री गिरिजादेवी पौडेलका सुपुत्री सर्जक प्रभादेवी पौडेलको स्थायी ठेगाना भरतपुर 9 चितवन रहेको छ। M.Ed सम्मको औपचारिक शिक्षा प्राप्त गर्नुभएकी सर्जक प्रभादेवी पौडेल हाल गृहिणी मात्र भनेर लेख्नु भएको छ। उहाँले आफ्नो पेसा गृहिणी हुनुहुन्छ। तर यसको साथसाथै घर परिवारको दायित्व हैन, बालबच्चाहरूको दायित्वका साथसाथै उहाँले साहित्यको अनवरत सेवा गर्दै आउनु भएको छ। यो पनि एउटा सामान्य हिसाबले हेर्दाखेरि कुनै पनि कमाई धमाई आम्दानी आयमूलक नदेखिए तापनि अत्यन्तै सृजनात्मक र समाजलाई उपयोगी कार्य हो र यसै कार्यमा उहाँ हालसम्म पनि निरन्तर लागि नै रहनु भएको छ। विशेष उहाँका सुन्दर लघुकथाहरू फेसबुकका विभिन्न लघुकथाका पेजहरूमा पढ्न पाइन्छन्। उहाँका हालसम्म प्रकाशित कृतिहरू नभए तापनि फुटकर धेरै रचनाहरू, विभिन्न विधाका धेरै रचनाहरू विभिन्न मिडियाहरूमा, विभिन्न पत्र पत्रिकाहरूमा र फेसबुकका विभिन्न साहित्यिक पेजहरूमा प्रकाशित हुँदै आइरहेका छन्। र उहाँ अब छिट्टै नै एउटा लघुकथा र एउटा मुक्तक सङ्ग्रह लिएर हामी माझ आउनुहुनेछ। प्रकाशनको तयारीमा छन् यी दुई लघुकथा। उहाँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग र साहित्यिक सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ र क्रियाशील हुनुहुन्छ। विभिन्न विधाका साहित्यिक रचनाहरू, निकै स्तरीय समय सापेक्ष सान्दर्भिक रचनाहरू उहाँ सृजना गर्नुहुन्छ। उहाँको यो साहित्यिक यात्रा र विशेष यो लघुकथाकै कार्यक्रम भएकोले गर्दा उहाँको लघुकथा यात्रा अझै उज्यालिँदै जाओस्, चुलिँदै जाओस्। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट तथा सम्पूर्ण हाम्रो लघुकथा पाठशाला परिवारका एडमिन तथा सदस्यहरूका तर्फबाट पनि हार्दिक शुभकामना भन्न चाहे मैले। र आजको यस बसाइमा प्रस्तुत छ सर्जक प्रभादेवी पौडेलकै लघुकथा परिबन्ध। धेरै वर्ष विदेश बसेर मनज्ञ कमाएर धुमधामसँग बिहे गर्ने भनेर छोरो आएकोले धर्मराजले पनि मन फुकाएर खर्च गर्न लागेका थिए। नेत्रलाल नयाँ छिमेकी भर्खर पहाडबाट बसाइ सरेर सहरमा आई घर बनाएको थियो। उसले छिमेकीको छोराको बिहेमा जन्ती जाने निम्ता नपाए पनि पार्टीमा जाने सौभाग्य पाएको थियो। अघिल्लै दिनदेखि पार्टीमा जाने भनेर ऊ दारी कपाल मिलाएर पुरानै भए पनि दौरा सुरुवाल धोएर सुकिला बनाई स्त्री लगाएर तयारी अवस्थामा थियो। सहर आएपछिको यो उसको पहिलो भोज थियो। पार्टीमा उही दुलाहाको बाबु बाहेक अरूलाई त्यति चिनेको पनि थिएन। पार्टी 5 बजे सुरु भयो। त्यहाँ म्युजिकको तालमा पिएर झुम्ने महिला पुरुष सराबरी थिए। उसले मादक पदार्थ आजसम्म चाखेको थिएन। सबैले बोतलको सारेर गिलास भर्दै पिउँदै गरेको देख्दा उसलाई पनि लोभ लाग्यो। छितैमा पाएपछि ऊ पनि किन पछि हट्थ्यो र? बेस्सरी पियो। नयाँ भएकोले कसैले खासै मतलब पनि राखेनन्। निकै लागेपछि ऊ घर जान्छु भन्दै हिँड्यो। छिमेकीको घरको ढोका खुल्लै थियो। नसाको सुरमा आफ्नै घर सम्झिएर भित्र पस्यो, जहाँ एक अविवाहित अशक्त महिला मुख र आँखामा पट्टी र दुवै हात गोडा बाँधिएका अवस्थामा थिइन्।
उसले लरबराउँदै भए पनि सबै बन्धन खोलिदियो। उनले हारगुहार गरेपछि छिमेकी जम्मा भई प्रहरीमा खबर गरे। पार्टी सकिएपछि पनि ऊ घर नपुगेकाले र ठाउँ पनि नयाँ भएकोले परिवार निकै चिन्तित भए। दुलाहाको घरमा बुझ्दा ऊ पहिले निस्किसकेको जानकारी पाए। चिन्ताले गर्दा उनीहरू रातभर निदाउन सकेनन्। बिहानी पख नसाले छोड्दै गएपछि नेत्रलालले आफूलाई प्रहरी नियन्त्रणमा पायो। ऊ छाँगाबाट खसेझैँ भयो। आफ्नो फोन हराएकोले घरमा फोन लगाइदिन आग्रह गर्यो। पत्नी रुँदै आइपुगिन्। प्रहरीका अनुसार नसाको तालमा गत राति उसले एउटी अशक्त महिलाको बलात्कार गरेको आरोप लागेको थाहा भयो। ऊ जेल पर्यो। केही धरौटी तिरेर आजीवन उक्त बेसहारा महिलाको सहारा बन्ने शर्तमा नेत्रलाल जेलबाट छुट्यो। निकै मिठो कथा छ र सन्देशमूलक पनि छ। हिजो आज हामी देखा सिखीको प्रवृत्तिले हाम्रो समाजलाई नराम्ररी गाँजेको छ। पार्टी गर्ने, भोज गर्ने, धेरैभन्दा धेरै हैन प्रतिस्पर्धात्मक हिसाबले उसले यति गर्यो म अझै यति गर्छु भनेर देखाउने प्रवृत्ति हाम्रो दिनानुदिन बढ्दो छ। र पार्टीमा सामान्य हिसाबले सामान्य भोज मात्र नगरेर विभिन्न किसिमका विदेशी शराबका बोतलहरू रितिन्छन्। महिला पुरुष बराबरी सहभागी हुन्छन्। भन्न पनि मिल्दैन, समानताको युग भनिएको छ। तर समानता के कुरामा हुनुपर्छ, के कुरामा समानता खोज्नुपर्छ भन्ने कुरा पनि यो अलिकति अन्योलमै छ। र यस्तै एउटा भर्खरै पहाडबाट सहर आएको परिवारको एउटा मूल घर मूलीको कथा छ। यहाँ परिवारको मूल मान्छे जो चाहिँ छिमेकीको छोराको बिहेमा छिमेकीको निम्तो पाएर गएको छ। उसले त्यहाँ अरू कसैलाई चिनेको छैन र सित्तैमा पाएको शराब अरूले खाएको देखेर पिएको देखेर उसलाई पनि पिउन मन लाग्छ। पिउँदा पिउँदै होसै हराउन्जेल पिउँछ। आफ्नो घर पनि नचिनेर छिमेकीको घरमा पुगेको छ ऊ र त्यहाँ बाँधिएकी महिलालाई उसले बन्धनमुक्त त गरेको छ तर उल्टे आफै परिबन्धमा नराम्ररी फसेको छ। यस्तो हुन्छ। हुन सक्छ ती महिलाको बलात्कार अरू कसैले गरिसकेको हुनुपर्छ त्यति बेलै हैन, अँध्यारो भएको अवस्था हुनुपर्छ। अशक्त महिलालाई पनि अहिलेको समयमा मान्छेले कहाँ छोडेको छ र। साना साना दुधमुखे बच्चीहरू समेत बलात्कृत भइरहेको समय हो यति बेला। त्यस्तो अवस्थामा गएर उसले त उल्टै उद्धार गरेको तर त्यसको गलत अर्थ लाग्यो। ऊ आफै परिबन्धमा पर्यो, जेल पर्यो र अन्तमा हाम्रो कानुन पनि गजबकै छ भन्नुपर्छ। ऊ पहिले विवाहित पुरुष हो। आरोप लाग्यो। आरोप पनि अब लाग्यो। अब त्यसलाई जुन तरिकाले खोजी निधि हुनु पर्थ्यो त्यो भएन। त्यतिकै उसलाई त्यहाँ देखेकै आधारमा आरोप पुष्टि गरियो। पुष्टि नहुनु पर्थ्यो त्यसरी। र जीवनभरिकै लागि अर्की एउटी महिला पनि उसको जिम्मेवारीमा आइपुगिन्। उसले जिम्मेवारी उठाउनु पर्ने भयो। यो अनौठो किसिमको सजाय उसलाई दिइयो। यदि ऊ साँच्चै नै बलात्कारी नै थियो भने त्यो बलात्कारीलाई जिम्मा लगाएकी महिलाले जीवनभरि कस्तो जीवन बाँच्छिन् होला यो हामीले कल्पना गर्नुपर्ने हुन्छ। यहाँ न्याय भयो कि भएन होला। निकै तिखो मिठो छ कथा। यति सुन्दर कथा पठाएर हामीलाई सहयोग गर्नुभएको छ सर्जक प्रभादेवी पौडेलज्यू। यहाँको कथा यात्रा अझै यसरी नै उज्यालियोस्। फेरि पनि एकपटक मैले हार्दिक शुभकामना भने, हार्दिक धन्यवाद पनि व्यक्त गर्दै आजको यस बसाइबाट म दुर्गा बनवासी बिदा लिन चाहन्छु र फेरि अर्को मङ्गलबार प्रविधिले साथ दिएसम्म अर्को एकजना सर्जकको छोटो परिचय र उहाँकै एउटा लघुकथा लिएर उपस्थित हुने नै छु भन्दै आज चाहिँ म बिदा लिन चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।